माटो हुँ म मलाई दुख्दैन कुल्छ या पुज फरक पर्दैन देश सोच्न सकौँ म देश बोल्न सकौँ देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ साह्रै मिठो कुरा उहाँले यहाँ लेख्नु भएको छ हेलो सबैजनालाई स्वागत छ धेरै पछाडि आजको मेरो भ्लगमा आज चाहिँ म तपाईहरुलाई कहाँ लिएर आएको छु भनेदेखि टिडुङ्गै यो श्रम संस्कृति पार्क अरे हामी यहाँनिर आइपुगेका छौँ अब भर्खरै हामी आइपुगेको हो अब हामी यसलाई घुम्ने कोसिस गर्दैछौँ अनि यहाँ धेरै मान्छेहरू आउँदै गर्नु भएको मैले देखिरहेको छु यहाँ चाहिँ हाम्रो दिदीले मजाको ह्यान्डिक्राफ्ट बनाउनु भएको रहेछ अब हामी पस्न लागिरहेछौँ यहाँ सुने अनुसार 3 ठाउँ काउन्टर छ अरे टिकट काट्नुपर्ने अरे 3वटा अहिले हामी यहाँ सुरुबाटै पस्छौँ यहाँ माया धराने बेसार भन्ने रहेछ यहाँ काउन्टर्सहरू 35 यो चाहिँ के हो ओके हस् सर हस् यहाँबाट काट्नुपर्छ तपाईले एकजना बहिनी हुनुहुन्छ हजुर हस् त्यहाँको चाहिँ त्यहाँकै काट्छ है हुन्छ सर दुईजना हो तपाईँ हजुर बच्चा हुन्छ बच्चाको लागि यसो लाग्दैन त्यसो नगर्नु छोरा हामी यहाँबाट सुरु गऱ्यौँ यहाँ हाम्रो छोरो कुद्दैछ यहाँनिर यस्तो रहेछ है एसटिएस रक गार्डन ल हामी यतातिर यहाँ चाहिँ माछा रहेछ टक्कसँगले यहाँ माछा देखिँदैन क्या यहाँ माछाहरू चाहिँ छ है छ हामी यता घुमिरहेछौँ फोटो चाहिँ खिच्न पाइरहेको छैनौँ यी मेरो छोरा फिस हेर्ने अरे ल मेरो छोरा पनि यहाँ घुम्दैछ श्रम संस्कृति पार्क ओहो हामी पाहाडतिर गएकै छैनौँ यता पनि छ रहेछ हामी अलिकति एक छेउ मात्रै घुम्दैछौँ यहाँनिर धेरै मान्छेहरू आइराखेको हामी देखिराखेका छौँ ल यहाँ मेरो छोरा खेलिरहेछ चिल्ड्रेन पार्क आउनु आउनु छोरा हेलो अब हामी पारी तर्दैछौँ चाहिने जोमा ल यहाँ बस एउटा फोटो ल अब हामी हल्का खाजा नष्ट गरेर मासतिर लाग्यौँ आएर धरान घुम्नलाई भिडभाड चाहिँ डर्रो छ आज पनि भिडभाड राम्रै देखिरहेछौँ अब हामी घुम्नेछौँ एकछिन केही समय मासतिर हामीले यतातिर चाहिँ घुमिसक्यौँ अब एक ठाउँमा हामी जान बाँकी छ हामी त्यतातिर गएर तपाईँहरूलाई फेरि देखाउनेछौँ है त गाइजहरू गर्मी चाहिँ गर्मी भइरहेछ अलिकति हामी यो पारिपट्टि चाहिँ जरिसक्यौँ अब चाहिँ बल्ल पो हामी श्रम संस्कृतिमा तर्दै रहेछौँ भन्ने कुरा आयो मलाई त यहाँ 2वटा रहेछ नि त हामी अब चाहिँ श्रम संस्कृतिमा छिर्यौँ ओहो मजाले बनाएर छ नि हौ आउनुहोस् छोरा उयो माथि जाने उता उता ल आउनुहोस् अङ्कल हो पुरै मेरो छोराले यहाँ अवलोकन गरिराखेको छ के हो भन्दै यहाँनिर हाम्रो बाजेले नुन तेल बोकिराख्नु भएको रहेछ
यो चाहिँ बनाएको सिमेन्टले तर यो चाहिँ ड्रमकै रहेछ है। हेलो यहाँनिर ल यहाँनिर बस्ने पनि यस्तो मजा मजाको बनाएर रहेछ सट्टसँगले। भिडभाड धेरै छ आज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टक्कसँगले। यो चाहिँ गोर्खा चौतारी रहेछ श्रम संस्कृति पाहाडभित्रको गोर्खा चौतारी युनाइटिङ अल द गोर्खास कम्प्लिटेड इन 2025। हाई भन्नु न त्यहाँ बाबालाई। हेलो हे बाबालाई। मेरो लाउरे यहाँ छ। युनाइटिङ अल द गोर्खास। यो चाहिँ श्रम संस्कृति पार्क भित्रको एउटा खण्ड जो गोर्खा चौतारी रहेछ। युनाइटिङ अल द गोर्खास भनेर पनि लेखेको त्यहाँ हामीले पायौँ। यहाँ चाहिँ मेरो छोरा गएर खेल्दैछ यहाँ तल। ओके गोर्खा चौतारीमा हामी आज यहाँ छौँ। मजाले बनाएको रहेछ है। ल यहाँ माथितिर चाहिँ यस्तो छ टक्कसँग आराधराम यहाँनिर रहेछ। भित्र पस्न चाहिँ निषेध भन्ने कुरो छ यहाँनिर हेर्दाखेरि। खिच्ने ल अब चाहिँ हामी फर्किने क्रममा छौँ। लगभग हामीले घुमिसक्यौँ भनेर भन्दा हुन्छ। अब भने हामी फर्किन्छौँ। हल्का दिन घुमाएको छ पानी पर्छ कि भन्ने कुरा जस्तो लेखिरहेछ। मान्छे उत्तिकै छ भिडभाड आज जता गए पनि मान्छे चाहिँ टन्नै नै छन्। जेस अब लगभग आज श्रम सांस्कृतिक पार्कहरू घुमिसक्दाखेरि धेरै कुराहरू देखियो। अनि हेर्दाखेरि यो पालिका जस्तै त्यो पोखरा नै थियो होला यसो हेर्दाखेरि। ती कुराहरू निहाल्दै गर्दाखेरि परिश्रम धेरै भएको छ। परिश्रमी हातहरूलाई एकदमै सलाम छ, सम्मान छ। यहाँनिर परिश्रम मात्रै नभएर कतिपय आर्थिक कुराको लगानी पनि छ। अनि ती लगानी गर्नुहुने सहयोगीहरूदेखि सबैलाई एकदमै धन्यवाद। राम्रो बनाएको छ। यहाँ मासतिर पनि जस्तो छ छनु चाहिँ तर त्यतातिर हामी गएनौँ। हामी फर्क्यौँ। हामी यहाँ तल एकजना हाम्रो दिदी हुनुहुन्छ धरानमा त्यहाँनिर गएर उहाँले भेट्न एकदमै बोलाइराख्नु भएको छ। अनि त्यहाँ जानुपर्ने भयो। त्यसपछि आज हामी इटडीतिर जान्छौँ। ल अब हामी चाहिँ ब्याक टु होम भने जस्तै हामी पुल तर्यौँ है। तब पारी अब यति नै। यहाँ तलतिर चाहिँ राम्रो बन्दै रहेछ। यो ज्येष्ठ नागरिक पार्क रहेछ। यता पनि अघि हामी सुरुमा चाहिँ यो घुमेर गएको थियौँ खासमा।